Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I hope you all are quite well. In today's video, I will explain 5 haikus written by different poets, summarize them, give important question answers and multiple choice questions of this unit. Before I begin the lesson, if you have not subscribed my channel yet, please subscribe it and share the video among your friends to whom it may be useful and worth watching. Let's talk what is haiku. Haiku bhaneko ke ho ta? A haiku is a 3-lined unrhymed poem with 17 syllables. Haiku bhaneko 3-wata line ko rhyme chai namileko, lay namileko euta kavita ho. Yasma 17 wata syllables. Syllable bhaneko akshar hunchan. The first, second and third syllables have 5, 7 and 5 syllables respectively. Yasko pahilo line ma 5 wata akshar, dosro ma 7 wata ra tesro ma 5 wata feri akshar garera jamma 17 wata akshar hunchan haiku ma. Haikus originated in Japan, so they are also called Japanese poem. Haiku haru Japan ma origin bhayeko hunale yeslai Japanese poem pani bhaninchha. Matsuo Baso from Japan is considered the greatest traditional haiku poet. Matsuo Baso lai Japan ko mahan euta thulo haiku poet ko rupma liinchha. A haiku often portrays an image or images. Yasle kunai euta हामीलाई मेन्टल पिक्चर दिमागमा एउटा चित्र सिर्जना गर्ने खालको इमेजहरु यो कविताले यो हाइकु पोइमहरुले देखाउँछ. इट टेन्ड्स टु फोकस अन नेचर, सीजन्स, कलर्स, एनिमल्स एन्ड कन्ट्रास्ट. यो खालको हाइकु कविता जुन छोटो हुन्छ यसले के देखाउँछ भने नेचरको बारेमा वर्णन गरेको हुन्छ, सीजन ऋतुहरुको बारेमा, कलर रङहरु, एनिमल्स जनावरहरु. कन्ट्रास्ट भनेको कुनै दुईटा चीज बीच भिन्नता देखाउनलाई पनि हुन सक्छ. र यसको इट युजेस इमेजिस्टिक ल्याङ्ग्वेज. यसले मेन्टल पिक्चर हाम्रो दिमागमा इमेज अथवा भिजुअल इमेज सिर्जना गर्ने दिमागमा एउटा मानसिक चित्र देखाउने खालको ल्याङ्ग्वेज प्रयोग गरिएको हुन्छ. इट टेन्ड्स टु क्याप्चर द आहा मोमेन्ट. इट इज द मोमेन्ट द्याट म्याटर्स मस्ट रादर देन सिलेबल्स. यसले एउटा मोमेन्ट एउटा क्षणलाई क्याप्चर गरेको हुन्छ जुन चाहिँ आहा अथवा सरप्राइज आनन्द दिने खालको त्यो एउटा इमेज सिर्जना गर्ने गर्छ यसले. र यसमा सिलेबलहरूको सङ्ख्याभन्दा पनि महत्त्वपूर्ण त के हो भने यो हाइकुले प्रेजेन्ट गर्ने इमेज हाम्रो दिमागलाई दिने एउटा जुन इमेज हुन्छ भिजुअल इमेज त्यो महत्त्वपूर्ण हुन्छ. हाइकुको बारेमा बुझ्नको लागि मैले यहाँ केही नेपाली हाइकुहरू यहाँ पढेर सुनाउन चाहन्छु र म यो हाइकुका सर्जकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. उहाँप्रति सम्मान छ जसको हाइकुहरू यो हो र कसको हो ठ्याक्कै मलाई थाहा चाहिँ छैन. यो सायद अरूले लेख्नुभएको उहाँहरू सर्जकहरूप्रति सम्मान छ. पहिलो हाइकुमा चुनाव आयो. चुनाव 3 अक्षर, आयो 2 अक्षर, गधाको पछि हामी. यसमा 7 अक्षर छ र भेडा जनता यो 5 अक्षर गरेर 17 अक्षर भयो, 17 सिलेबल भयो. चुनाव आयो गदाको पछि हामी भेडा जनता जनता यो 17 सिलेबल भयो, यो एउटा हाइकु भयो. अर्को दोस्रोमा हेर्नुहोस्, चुरोट छोड भन्ने मान्छेको खोइ प्रगति यहाँ. र 3 नम्बरमा छ, रिचार्ज कार्ड भयो मेरो जीवन तिम्रो निमित्त. र 4 नम्बरमा, सडक पेटी सुपो थापी उड्दै छिन व्यापारी बजै. र अब डिफरेन्स बिट्विन ट्रेडिसनल एन्ड मोडर्न हाइकुज. परम्परागत र आधुनिक हाइकुमा के फरक छ भने परम्परागत हाइकु ट्रेडिसनल हाइकुले जुन 5-7-5 सिलेबल अथवा अक्षरलाई एकदमै फलो गर्थे भने मोडर्न हाइकु राइटरहरूले त्यो सिलेबलको संरचनालाई चाहिँ अलि तोडमोड त्यसलाई घटबड तलमाथि गरेका छन्. केवल उनीहरूले 3 लाइन लेख्ने गरेका छन् त्यो चाहिँ उनीहरूले फलो गरेका छन्. बट दे डोन्ट फलो द प्याटर्न अफ 5-7-5 सिलेबल्स. नाउ आई एम गोइङ टु एक्सप्लेन अ हाइकु रिटन बाई एन अमेरिकन पोएट रिचर्ड राइट. यसमा लेखिएको छ, एन एप्पल ब्लसम ट्रेम्लिङ अन अ सनलिट ब्रान्च फ्रम द वेट अफ बीज. यो हाइकुले एउटा नेचुरल कुनै एउटा सिनको व्याख्या गरेको छ. नेचुरल एउटा सिन एउटा मोमेन्टलाई क्याप्चर गरेको छ. यसमा एप्पल ब्लसम, ब्लसम भनेको फुलहरू, टन्नै फुलहरूको ग्रुपलाई भनिन्छ. धेरै फुलहरू छन् र त्यो ट्रेम्लिङ अन अ सनलिट ब्रान्च. सनलिट भनेको घाम लागेको छ, ब्रान्च भनेको रुखको हाँगा. र त्यो हाँगा, रुखको हाँगा घाम लागेको बेलामा ट्रेम्लिङ भइरहेको छ, काँपिरहेको छ अथवा हल्लिरहेको छ. घाम लागेको बेलामा स्याउको रुखको हाँगा हल्लिरहेको छ र हाँगामा फुलहरू पनि फुलेका छन् त्यो स्याउको रुखमा. फ्रम द वेट अफ बीज, अरे त्यो हाँगा हल्लिनुको कारण, त्यो फुलहरू हल्लिनुको कारण के हो भने त्यसमाथि मौरीहरू,
मौरीहरुको शरीरको वेटले गर्दा त्यो फूलहरु अलिकति हल्लेको छ त्यसले गर्दा हाँगाहरु हल्लेको छ भन्ने कुरा यहाँ व्याख्या गरिएको छ यो हाइकुमा यसले पनि एउटा इमेज क्रिएट गर्छ जस्तै यो चित्रमा दिए जस्तै मौरीहरु फूलमाथि बस्छन् त्यो स्याउको फूल र स्याउको फूलमा धेरै मौरीहरु बस्दा अनि त्यो हाँगा अलिकति हल्लिन्छ र त्यो बेला घाम लागेको छ द्याट मोमेन्ट इज क्याप्चर्ड इन दिस हाइकु यो हाइकु मोडर्न हाइकु हो त्यसैले यसले ट्रेडिसनल प्याटर्नलाई फलो गरेको छैन पहिलो लाइनमा फर्स्ट लाइनमा एप्पल ब्लसम यसमा चारवटा मात्रै सिलेबल छ यो एप्पल भनेर दुईवटा होइन यो एप्पल यो ल चाहिँ पछाडिको लको अगाडिको भोवेल साउन्ड हराउँछ शिक्षक साथीहरूले त्यो डिक्सनरीमा पनि हेर्नु होला तपाईँहरू त बुझ्नुहुन्छ विद्यार्थीहरूलाई अलिक कठिन हुनसक्छ धेरै डिपली जान पनि जरुरी छैन टेन्सन लिनु पर्दैन एन्ड एप्पल ब्लसम यसमा चारवटा सिलेबल छ र सेकेन्ड लाइनमा सातवटा छ ट्रेमलिङ अन अ सन लिट ब्रान्च भनेको एउटै हो यसमा सातवटा सिलेबल छ र तेस्रो लाइनमा पाँचवटा सिलेबल छ फ्रम द वेट अफ बीज यो पाँचवटा सिलेबल छ गरेर जम्मा सोह्रवटा मात्रै सिलेबल छ यो हाइकुमा नाउ इट्स समरी This haiku by Richard Wright captures the natural scene. The setting is a sunlit branch of an apple tree. Bees are sucking nectar of the apple flowers. The tiny branches of the apple tree are trembling or shaking due to the weight of the bees. यो चाहिँ यसको summary हो. Now second haiku written by an American poet Alexis Rotella. From her neon window, the crystal gazer stares into winter rain. This haiku describes a lady who is sitting by the window. यो हाइकुमा एकजना महिला आफ्नो झ्यालको नजिकै झ्यालबाट जुन झ्यालको कलर नियन कलरको छ नियन भन्ने एउटा कलर हो त्यो नियन कलरको झ्यालबाट ऊ बाहिर हेरिरहेको छ स्टेयर्स इन्टु विन्टर रेन द लेडी इज अ क्रिस्टल गेजर त्यो केटी चाहिँ कुन हो भने क्रिस्टल गेजर हो क्रिस्टल गेजर भनेको भविष्यवाणी गर्न सक्ने एउटा क्रिस्टल भनेको एउटा बहुमूल्य धातु हुन्छ सेतो कलरको ट्रान्सप्यारेन्ट कलरको हुन्छ र त्यसलाई हेरेर भविष्यवाणी गर्ने व्यक्तिलाई भनिन्छ क्रिस्टल गेजर ऊ भविष्यवाणी गर्ने एउटा महिला हो र ऊ झ्यालको नजिकै बसिरहेको छ र स्टेयर्स भनेको एकोहोरो हेर्नु एकोहोरो लगातार हेरिराख्नुलाई स्टेयर भनिन्छ उसले टोलाएर एकोहोरो हेरिरहेको छ विन्टर रेन त्यो हिउँद महिनाको हिउँदको सिजनको हिउँदको समयमा उसले पानी परिरहेको त्यो आकाशतिर हेरिरहेको छ यो डिस्क्राइब गरिएको छ यसमा एउटा विन्टर सिजनलाई डिस्क्राइब गरिएको छ लेडी विन्डोको साइडमा बसेको छ त्यो भविष्यवाणी गर्ने महिला हो र उसले आकाशतिर हेरिरहेको छ पानी परिरहेको छ नाउ इट्स समरी द सेटिङ अफ दिस हाइकु इज बाई द विन्डो इन विन्टर सिजन From where a crystal gazer, a fortune teller or forecaster lady is sitting and staring at the winter rain outside, it describes the season and the beauty of nature. Now a haiku written by a French poet Huguette Ducharme. A 2-3 steps this morning baby becomes a pedestrian. यसले एउटा बच्चालाई डिस्क्राइब गरिरहेको छ टडलर टडलर भनेको भर्खरै बामे सर्न लागेको भर्खरै हिँड्न सिकेको बच्चालाई डिस्क्राइब गरिरहेको छ अ 2-3 स्टेप्स दुई तिन पाइला स्टेप्स भनेको पाइला दिस मर्निङ बेबी बिकम्स अ पेडेस्टरियन समय कहिले हो त भने आज बिहान त्यो सानो बच्चा दुई तिन पाइला हिँड्यो एन्ड बिकम्स अ पेडेस्टरियन पेडेस्टरियन भनेको पैदल यात्री भन्नाले अब ऊ त पैदल हिँड्न सक्ने भयो भन्नाले ऊ खुट्टाले आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्ने भयो भनेर यो बच्चालाई इट डिस्क्राइब्स अ बेबी हु ह्याज जस्ट स्टार्टेड वाकिङ इन दिस हाइकु यो हाइकुमा फर्स्ट लाइनमा चारवटा सिलेबल्स छ अ टु थ्री स्टेप्स यो चारवटा सिलेबल हो र दोस्रो लाइनमा सातवटा सिलेबल छ दिस मन निङ बे बी बी कम्स अनि अ पे डेस ट्री अन र तेस्रोमा चाहिँ पाँचवटा छ पहिलोमा चारवटा दोस्रोमा सातवटा र अन्तिममा पाँचवटा गरेर यसमा पनि सोह्रवटा सिलेबल छ यो ट्रेडिसनल हाइकुको प्याटर्नलाई जुन सत्रवटा हुनुपर्ने हो यसमा छैन नाउ इट्स समरी दिस हाइकु डिस्क्राइब्स द डेभलपमेन्ट अफ अ टडलर बेबी हु ह्याज जस्ट स्टार्टेड वाकिङ द टाइम इज मर्निङ द बेबी स्टार्ट्स वाकिङ 2-3 स्टेप्स इन द मर्निङ टाइम एन्ड नाउ हि ह्याज बिकम अ पेडेस्टरियन इट मिन्स हि क्यान वाक अन हिज फुट हिमसेल्फ Now a haiku written by an American poet Don Ulott
High desert winter creaks from a run of new frogs and an old grek grek. यो हाइकोको सेटिङ चाहिँ एउटा मरुभूमि डेजर्ट छ र समय चाहिँ विन्टर सिजन छ. विन्टर सिजनमा त्यो मरुभूमिमा फ्रग्सहरू, न्यू फ्रग्स भनेको बेबी फ्रग्सहरू, भर्खरै केही समय पहिला जन्मेका हुर्केका यङ फ्रग्सहरू, बच्चा भ्यागुताहरू त्यहाँ जम्प गरिरहेका छन् र उनीहरूले क्रिक साउन्ड, क्रिक भनेको चुइँ चुइँ, त्यो बालुवामा उनीहरू जम्प गर्दा त्यो आवाज आइरहेको छ. एन्ड एन ओल्ड ग्रेक ग्रेक, तर यहाँ कन्ट्रास्ट देखाउन खोजिएको छ, फरक देखाउन खोजिएको छ. त्यो बेबी फ्रग्सहरू, उनीहरूको उमेर त नयाँ हो, उनीहरू भ्यागुता त नयाँ हुन्, दे आर यङ, तर उनीहरूको त्यो ग्रेक ग्रेक भनेको उनीहरूको जुन साउन्ड छ, उनको मुख, उनीहरूको मुखले, उनीहरूको मुखबाट आउने आवाज छ, त्यो चाहिँ पुरानै छ. यहाँ कन्ट्रास्ट देखाउन खोजिएको छ. दो दे आर यङ बट दे प्रोड्युस द ओल्ड साउन्ड लाइक देयर एन्सेस्टर्स, उनीहरूले आफ्ना पुर्खाहरू धेरै जमानाको कयौँ वर्ष पहिलेका भ्यागुताको जस्तै साउन्ड चाहिँ अझै चेन्ज भएको छैन, उही छ, तर उनीहरूको एज मात्रै परिवर्तन भएको छ. नयाँ भ्यागुता छन् तर साउन्ड पुरानै छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ. नाउ इट्स समरी. द सेटिङ अफ दिस हाइकु इज अ विन्टर डेजर्ट. यो हिउँदको समयमा मरुभूमिको एउटा सेटिङ छ. इट प्रेजेन्ट्स द इमेज अफ द न्यू अर यङ बेबी फ्रग्स लिपिङ जम्पिङ विथ क्रिक्स अन द स्यान्ड. उनीहरू त्यो बालुवामा चुइँ चुइँ आवाज निकालेर उनीहरू दौडिरहेका छन्, जम्प गरिरहेका छन्. दो दे आर न्यू एन्ड यङ, दे प्रोड्युस द सेम ग्रेक ग्रेक साउन्ड लाइक देयर एन्सेस्टर्स, तर उनीहरूको उमेर मात्रै नयाँ हो, तर उनीहरूको आवाज निकाल्ने चाहिँ उनीहरू पुर्खाहरूको जस्तै नै हो, उनीहरूमा कुनै परिवर्तन आएको छैन. इट सोज द कन्ट्रास्ट बिट्विन देयर एज एन्ड द साउन्ड दे प्रोड्युस. यो हाइकोमा चाहिँ जम्मा 17 सिलेबल्स छ. पहिलोमा 5, दोस्रोमा 7 र तेस्रोमा 5 गरेर 17 सिलेबल्स छ. जस्तै हाई डेजर्ट विन्टर, यसमा 5 सिलेबल भयो. क्रिक्स भनेको एउटै सिलेबल हो. फ्रम अ रन अफ न्यू फ्रग्स, यसमा 5 सिलेबल छ. र अर्कोमा एन्ड एन ओल्ड ग्रेक ग्रेक गरेर यसमा पनि 5 छ, जम्मा 17 सिलेबल छ. यसले ट्रेडिसनल हाइकुको प्याटर्नलाई फलो गरेको छ. नाउ अ हाइकु रिटन बाई एन अमेरिकन पोएट एज्रा पाउन्ड. इन अ स्टेसन अफ द मेट्रो द अपारिसन अफ दिज फेसेस इन द क्राउड पेटल्स अन अ वेट ब्ल्याक बाउ. सन् 1913 एज्रा पाउन्डले लेखेको यो कविता मोस्ट फेमस पोइम हो एकदमै. यसमा जम्मा 20 वर्ड्स छ. इन अ स्टेसन अफ द मेट्रो चाहिँ खासमा उनको यो कविताको टाइटल थियो, तर यहाँ चाहिँ हाइकु बनाएर राखिएको छ. जम्मा 20 वर्ड्स छन् टाइटलमा समेत गरेर. यसमा इन अ स्टेसन अफ द मेट्रो, यसको सेटिङ कहाँ छ भने मेट्रो स्टेसन अथवा जहाँ रेल रोकिन्छ, रेलमा मान्छेहरू चढ्ने झराल्ने ठाउँ हुन्छ, त्यो स्टेसन छ यो सेटिङ. र यो भिडभाडमा तपाईँले यो पिक्चरमा देख्नुहुन्छ, ट्रेन छ त्यहाँ चढ्नको लागि, त्यो स्टेसनमा धेरै मान्छेहरू जम्मा भएका छन्. त्यो भिडभाडमा द अपारिसन, अपारिसन भनेको गोस्ट अथवा भूत प्रेत हो. द अपारिसन अफ दिस फेसेस इन द क्राउड, अब यो क्राउडमा, यो रेलमा चढेको, रेल सर्र गइरहेको हुन्छ त्यो बेलामा, त्यो स्टेसनमा उभिएका मान्छेहरूको अनुहार क्लियरली देखिँदैन, अलिकति मात्रै झुलुक झलाक झुलुक देखिन्छ. त्यस्तै त्यहाँ उभिएका मान्छेहरूले पनि, रेलमा चढेका मान्छेहरूलाई, रेलको झ्यालमा ढोकामा उभिएका मानिसहरूलाई अलिअलि मात्रै झलाक झुलुक देख्छन् अनि उनीहरूले क्लियरली देख्दैनन्. यो भनेको उनीहरूको एकअर्कालाई, उनीहरू भूत जस्तै प्रेत जस्तै अपारिसन जस्तै उनीहरूले देख्छन्. अब यहाँ ती ट्रेन स्टेसनमा एकअर्कालाई भूत जस्तै देख्ने मानिसहरूलाई केसँग तुलना गरिएको छ भने नेचुरल थिङ्सहरूसँग, जस्तै पेटल्स अन अ वेट ब्ल्याक बाउ. पेटल भनेको फुलहरूको पत्ता, फुलको बाहिरको जुन त्यो पत्तीहरू हुन्छ फुलको, त्यो त्यसलाई भनिन्छ अन अ वेट ब्ल्याक बाउ. मानौ रातभरि पानी पर्यो अनि पानी परेको समयमा त्यो फुलको पत्ताहरूलाई हावाले अथवा पानीले खसालिदियो. वेट भनेको आफ्टर रेनी नाइट, त्यो पातहरू, फुलको पत्ताहरू खस्यो र उनीहरू त्यो रुखको हाँगामा, कालो हाँगामा, बाउ भनेको ब्रान्च, रुखको हाँगालाई बाउ भनिन्छ, त्यो हाँगामा खसेका फुलका पत्तीहरू जस्तै, त्यो फुलहरूका पत्तीहरू पनि केही समय त्यहाँ हाँगामाथि बस्छन् र फेरि तल जमिनमा खसिहाल्छन्. त्यस्तै उनीहरूको ड्युरेसन धेरै समय त्यहाँ बस्ने हुँदैन, फर्स्ट सर्ट टाइम तिनीहरू खसिहाल्छन् र फर्स्ट सर्ट टाइममै. त्यस्तै त्यो रेलको स्टेसनमा भएका मानिसहरूले पनि एकदम भेरी सर्ट टाइममा, फ्लिटिङ टाइममा, एकदम छोटो समयको लागि मात्र एकअर्काको अनुहार देख्छन्. त्यो फेसहरू मानव उनीहरूको लागि भूत हुन्, भूतप्रेत हुन् भनेर यहाँ अर्बन लाइफलाई नेचुरल थिङ्ससँग तुलना गरिएको छ.
यो आइकोमा जम्मा 23 सिलेबल छ। पहिलोमा 7, दोस्रोमा 10 र तेस्रोमा 6 सिलेबल छ। यो पनि मोडर्न हाइकु भएको हुनाले ट्रेडिसनल प्याटर्नलाई फलो गरेको छैन। नाउ इट्स समरी। इन दिस हाइकु पाउन्ड कम्पेयर्स द अर्बन लाइफ टु द नेचुरल वर्ल्ड। हि कम्पेयर्स द क्राउडेड मेट्रो स्टेसन विथ पेटल्स अन द वेट ब्रान्च आफ्टर अ रेनी नाइट। As the faces of the people standing at the station are not clearly visible to the passengers of the train due to the speed of the train, and vice versa. Similarly, flower petals also don't stay on the branches of the tree for longer time. They fall to the ground very sooner. यसमा पनि त्यो ट्रेनमा भएका मान्छेहरूले बाहिर उभिएकाहरूलाई क्लियरली देख्दैनन् र तिनी बाहिरका मान्छेहरूले ट्रेनका मान्छेहरूलाई क्लियरली देख्दैनन्। एकैछिनमा ट्रेन गुडिहाल्छ। त्यस्तै त्यो रुखको हाँगामा भएका त्यो फुलको पत्ताहरू पनि छिटै भुइँमा ग्राउन्डमा खसिहाल्छन्। यो दुईवटा कुरा अर्बन लाइफ र नेचुरल वर्ल्डलाई तुलना गरेर यहाँ जक्स्टा पोजिसन दुईवटा हुन त यहाँ कम्पेरिजन गरिएको छ, तर दुईवटा डिसिमिलर थिङ्सहरू हो। कहाँको यो रियल वर्ल्ड, कहाँको नेचुरल वर्ल्ड, यसलाई जक्स्टा पोजिसन भनिन्छ। नाउ मल्टिपल चोइस क्वेसन्स।